आफ्नो योग्यताहरूको सीमाहरू लुकाएर राख्नुहोस्। बुद्धिमान व्यक्तिहरूले आफ्नो ज्ञान र क्षमताहरूको ढोकासम्म कुनै दोस्रो व्यक्तिलाई पुग्न दिँदैनन्। त्यही कारण हो उनीहरूलाई सबै मानिसहरूले सम्मान गर्ने। तपाईँलाई दोस्रो व्यक्तिले सजिलै चिन्न सक्नुपर्छ, तर तपाईँलाई दोस्रो व्यक्तिले सजिलै बुझ्न सक्नु हुँदैन। जति तपाईँ दोस्रो व्यक्तिहरूको सामु रहस्यमय बन्नुहुन्छ, त्यति नै तपाईँले सम्मान पाउनुहुनेछ। तपाईँप्रतिको शङ्काहरूले तपाईँको सम्मान बढाउँछ, किनकि दोस्रो व्यक्तिले आफ्नो कल्पना शक्ति अनुसार तपाईँको स्वरूप आफ्नो मस्तिष्कमा कोर्नेछ। जब तपाईँ आफ्नो जानकारी उजागर गर्नुहुन्छ, त्यसपछि तपाईँको विचार दोस्रो व्यक्तिहरूले प्रयोग गरेर तपाईँको विरुद्धमा काम गर्न सक्छन्। यसरी तपाईँले मौन बस्नुको फाइदा उठाउन सक्नुहुने छैन। यदि हामीमा आत्मप्रदर्शनको बानी छ भने यो हाम्रा लागि सफलताको अवरोध बन्न सक्छ। तपाईँ दुनियाँलाई भन्न चाहनुहुन्छ कि मैले के गरिरहेको छु। हामी आफ्नो मेहनत र आइडिया पुरा दुनियाँलाई ढोल बजाएर सुनाउन चाहन्छौँ। आफूले गरेको मेहनतप्रति हामीहरू दोस्रो व्यक्तिहरूबाट वाह वाह चाहन्छौँ। तर हामीहरूले जुन कुरा प्राप्त गर्नको लागि आफ्नो प्राइभेट कुरा दुनियाँलाई सेयर गरेका थियौँ, अन्त्यमा हामीहरूले त्यसबाट विपरीत फल पाउँछौँ। त्यही भएर हामीले थाहा पाउनुपर्ने कुरा भनेको हाम्रो काम जति रहस्यमय हुनेछन्, मानिसहरूले त्यति नै धेरै सम्मान हामीलाई गर्नेछन्। तपाईँले गरिरहेको कामहरू सजिलो देखिनुपर्छ। हेर्ने मानिसलाई यस्तो लागोस् तपाईँले ती कामहरू सजिलै सम्पन्न गर्नुभएको होस्। तपाईँले गरेको काममा जति मेहनत लागेको छ, जति तरिकाको खोज गर्नुभएको छ, ती सबै नियमलाई लुकाउनुपर्छ। यसरी कस्तो चित्त देखाउन सक्नुहुन्छ भने तपाईँले खासै मेहनत नगरेर नै काम गर्नुभएको हो। यस्तो समयमा तपाईँको स्वरूप यस्तो बन्न जान्छ। यदि तपाईँले साँच्चैकै कोसिस गर्नुभएको भए योभन्दा पनि ठुलो काम गर्न सक्नुहुँदो रहेछ। त्यही भएर तपाईँ कति आफ्नो काममा मेहनत गर्नुहुन्छ यो बताउने लालचमा नपर्नुहोस्। यसबाट केवल प्रश्नहरू मात्रै उठ्नेछन्। कसैलाई पनि आफ्ना रणनीतिहरू थाहा हुन नदिनुहोस्। यसबाट नै तपाईँको भलो हुनेछ। यस सिद्धान्तको प्रतिपादन गर्ने पहिलो व्यक्ति एक युरोपियन थिए। 1528 प्रकाशित बुक द बुक अफ द कार्टियरमा लेखकले लेखेका छन्, उसले आफ्नो कला लुकाउनको लागि सबै काम केही उदासीन तरिकाले गरोस् र शब्दहरू या कामहरूलाई प्रश्नरहित हुन दियोस्। हामी सबै असाधारण कामको प्रशंसा गर्छौँ, तर यदि त्यसलाई सहजता र सुन्दरतापूर्वक गरिएको छ भने त झन् 10 गुणा बढी प्रशंसा पाउँछौँ। जुन कुरालाई सजिलै बुझिन्छ त्यो कुराबाट सम्मान प्राप्त हुँदैन। त्यसैले आफूले आफूलाई चिन्न नदिनुहोस्, तर बुझ्न चाहिँ दिनुहोस्। यदि तपाईँलाई कसैले सजिलै बुझ्न सक्छ भने उसको नजरमा तपाईँको सम्मान घट्नेछ। हामीहरूले यो कुरामा सधैँ ध्यान दिनुपर्छ कि जुन वस्तुको गोपनीयता हुँदैन उक्त वस्तुको सम्मान पनि हुँदैन। जस्तै आइफोन मोबाइल, यसलाई जो कोही व्यक्तिले खोलेर बनाउन सक्दैन, त्यही भएर पनि यसको अझै सम्मान बढेको छ। मानिसहरूलाई थाहा छ यसमा समस्या आयो भने अरू मोबाइल जस्तै गल्लीमा नै गएर यसलाई बनाउन सकिँदैन, तैपनि यसलाई लाखौँ मूल्य हाल्न तयार छन् मानिसहरू। यसको कारण हो यो फोनको गोपनीयता। यदि आफूले गरेको कामको केही गोपनीयता नराखी सारा कुरा उजागर गर्नुहुन्छ भने दोस्रो व्यक्तिले सोच्नेछ, अलिकति पैसा भए त योभन्दा राम्रो त मै गर्थे। जुन सम्मानका लागि तपाईँले आफ्नो गोपनीयता त्यो भिडलाई बताउनु भएको थियो, अन्त्यमा तपाईँले त्यो भिडबाट कुनै सम्मान नपाउन सक्नुहुन्छ। यदि हामीहरू घोडा दौडको नजिकै उभियौँ भने हामी घोडालाई नियन्त्रण गर्दाको तनाव र प्रयासलाई देख्न सक्छौँ। घोडाका छिटो छिटो चलिरहेको सास र उसका पीडाका स्वरहरू सुन्न सक्छौँ, तर टाढाबाट हेर्ने बेलामा हामीलाई सबै कुरा निकै सुन्दर लाग्छ। अनि यस्तो लाग्छ मानव घोडाहरू हावामा उडिरहेका छन्। यसरी नै तपाईँले दोस्रो व्यक्तिलाई दुरीमा राख्नुभयो भने उनीहरू केवल यही देख्न पाउनेछन् कि तपाईँ सजिलैसँग अगाडि बढ्न सक्नुहुन्छ र तपाईँलाई हराउन एकदम मुस्किल छ।